नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। वाह क्या राम्रो जनता टेलिभिजनको एउटा साहित्यिक चौतारी हो जहाँ बसेर हामी साहित्य मार्फत आफ्ना कुरा, देशका कुरा, जनताका कुरा, विविध कुराकानी गर्ने गर्दछौँ। प्रस्तुति र कुराकानीमा पनि आज मसँग हुनुहुन्छ 4 जना विविध भाव भूमिका कविता सिर्जनाहरू प्रस्तुत गर्नुहुने कविहरू र एक किसिमले सिँगै देशको प्रतिनिधित्व हुन्छ उहाँहरूको भूगोलको हिसाबले। पछि कुराकानीको क्रममा आउला। अहिले म परिचय गराउँछु। सर्वप्रथम कवि, छन्दमा विशेष रूपले लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, सविता बराल। नमस्कार। त्यसैगरी अर्का कवि हुनुहुन्छ उमेश अवस्थी आदर्श। उहाँ सुदूरपश्चिम बझाङका व्यक्ति, काठमाडौँमा बसेर साहित्य साधना र अन्य जीवनयापनका क्रियाकलापमा संलग्न हुनुहुन्छ। अर्का कवि साइमना श्रेष्ठ, गजल लेख्नुहुन्छ विशेष गरी, र एकदम अर्का युवा कवि राजु उपरकोटी। सम्पूर्ण न्यानो साहित्यिक अभिवादन। 4 जनाका हामी सृजनाहरू आज मूलतः सुन्नेछौँ, अन्य कुराकानी पनि गर्नेछौँ र मिठो आवाजमा कविता गाउनुहुने सविता बरालबाट कविता प्रस्तुतिको क्रमलाई सुरु गरौँ। हार्दिक आभार सर, मिठो भनिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै म मेरो कवितातर्फ लाग्छु। म सर्वप्रथम शार्दूल विक्रणित छन्दमा रचिएको एउटा फोटो छ राम्रो भनी शीर्षकको कविता वाचन गर्छु। फोटो छ राम्रो भनी। साँच्चै सुन्दर सभ्य भव्य गतिलो हाम्रो चिनारी घर, टास्यौं शान्त विशाल सौम्य घरको फोटो आहा सुन्दर। चाबी हातले मुसो घर बस्यो रित्ता भकारी गनी, बन्दैछौँ परिवार मक्ख घरको फोटो छ राम्रो भनी, बन्दैछौँ परिवार मक्ख घरको फोटो छ राम्रो भनी। भान्सा भित्र निराश थाल बटुका हर्पे भुने मात्र छन्, चम्चा बस्छ सदैव मालिक बनी साङ्ला अहोरात्र चम्चा भन्छ मालिक बनी। पाक्दैनन् परिकार अन्न घरका, के गर्नु भान्सा छ नि, भोको पेट अघाउँदैन घरको फोटो छ राम्रो भनी, भोको पेट अघाउँदैन घरको फोटो छ राम्रो भनी। जोक्का उत्तर पश्चिमी पवनको हल्लन्छ छानो कठै, गर्मी दक्षिणको कडा हजुरबा भन्थे मलाई सधैँ। जस्केलो जब पूर्वका किरणले उघ्रन्न खुल्ला बनी, छातीमा रहला र सान घरको फोटो छ राम्रो भनी, छातीमा रहला र सान घरको फोटो छ राम्रो भनी। पूजा भित्र अरू म बाहिर बसी माग्दैछु सञ्जीवनी, पानी टम्म थियो हरे जलनले गाग्रो बल्यो दन्दनी, तिम्रो नै अधिकार छैन घरमा छौलाल पूर्जा धनी, ए बाबा कति बस्नु मात्र घरको फोटो छ राम्रो भनी, ए बाबा कति बस्नु मात्र घरको फोटो छ राम्रो भनी। गाह्रो थाम धुली निदा
गारो थाम धुरी निदाल सिकुवा हुन् स्वावलम्बी सबै सानो चोट नहोस् चुली दलिन या लिस्नो बरन्डा कतै छानु टाल दिदी म लिप्छु सिकुवा आमा बुबा हुन् धनी आऊ दाजु बसेर हुन्न घरको फोटो छ राम्रो भनी आऊ दाजु बसेर हुन्न घरको फोटो छ राम्रो भनी आऊ दाजु बसेर हुन्न घरको फोटो छ राम्रो भनी। सुन्दर कस्तो मिठो पाराले आवाजको मिठासको मात्रै मैले कुरा गरिनँ शब्दमा पनि कस्तो मिठो पाराले गम्भीर विद्रोहको कुरा पनि हैन आफ्नै पाराले विरोधको कुरा पनि सुन्दर। अब एकैचोटि राजु उपरकोटी को कविता सुन्दा हुन्छ। मेरो कविताको नाम श्रोडिङ्गर मुस्कान। के मुस्कान? श्रोडिङ्गर मुस्कान। श्रोडिङ्गर चाहिँ अर्थ श्रोडिङ्गर भनेको चाहिँ एकजना साइन्टिस्ट हुन्। प्रमात्रा यान्त्रिकी भनेको क्वान्टम फिजिक्सको साइन्टिस्ट हुन् उनी चाहिँ त्यहाँ थ्योरिसिस्ट हुन् उनी चाहिँ। र उनको चाहिँ एउटा एक्सपेरिमेन्ट छ श्रोडिङ्गर क्याट एक्सपेरिमेन्ट भन्ने। त्यो एक्सपेरिमेन्ट चाहिँ कस्तो खालको भन्दा तपाईँले बुझ्दै जानुभयो भने आफ्नै दिमाग हल्लिन्छ क्या दिमाग हल्लिन्छ क्या के भन्छ त्यसले भन्दा हस् अब मलाई लाग्छ त्यो कवितामै आउला। कवितामा चाहिँ त्यसको त्यो सेन्स मात्रै प्रयोग भएको छ। त्यो सेन्स नै आउने हो कविताले त सेन्स दिने हो। त्यो त्यसपछि हाम्रा मैले समेत हाम्रा श्रोताहरूले पनि यसो खोजौँला नि त हुन्छ त्यसबारे हैन। त्यसको कन्क्लुजनमा चाहिँ हजुर मिम बनाउने भन्छन् नि अहिले त जमानामा। त्यो मिम बनाउनेले चाहिँ त्यसको कन्क्लुजनलाई चाहिँ रियल लाइफसँग कनेक्ट गरे। त्यसकोबाट चाहिँ श्रोडिङ्गर स्माइली भन्ने एउटा मिम बन्यो। अनि त्यसमै बेसिसमा चाहिँ मैले कविता लेखेको श्रोडिङ्गर मुस्कान। राम्रो। यो तपाईको कथा हो, कथा कथाको हो, कथा व्यथाको हो तर एउटाको अर्थको व्याख्यान र व्याख्यानको अर्थमा गुम छ विचार, गुम छ मान्छे। रुन्चे हाँसो हाँस्छ र हाँस्दै आँसु झार्छ। मान्छे आफू आफैमा मर्छ, आफू आफैमा बाँच्छ। आफैद्वारा अस्तित्वको सारमा मान्छे आफू आफै मर्छ, आफू आफै बाँच्छ। समय सिमसिमे पानीमा लागिरहेको घाम हो, पानी हो र भिजिरहेको एक मनुवा र रुजिरहेको धरा। खुसीको मैदानमा लडाईँ हुन्छ मुस्कानको, मुस्कान मापदण्डमा मान्छे कैद। मुस्कान मापदण्डमा मान्छे कैद। म मान्छेले बुझिन कि कसो मुस्कान ओठको आँसु थियो। म मान्छेले बुझिन कि कसो मुस्कान ओठको आँसु थियो। पीडकको सूचीमा आँसु सागरको माछोलाई मान्छे भन्नु छ। म माछो मान्छेले कहिल्यै बुझिन कि कसो आँसु आँखाहरूको मुस्कान थियो। अर्थबोझको व्यर्थता सधैँ गहनाले भिर्छन्। मुस्कान दुखी हुनुको थियो, खुस देखियो अरूको नजरमा। आँसु खुसीको थियो, दुःख देखियो अरूको नजरमा। दुःख दबाउन खोज्छ, दबेर आफू दुःखमा मर्छ एउटा प्रेमी उनैको मुस्कानमा। टिक्छ कि प्राण उनको उसैको मुस्कानमा। प्रेमिलो मुस्कानमा हुन्छन् के को हेर्छ यथार्थ भित्रको नक्कली सक्कली थियो त के। देखिएको मुस्कान नक्कली सक्कली थियो त के, मुस्कान थियो के। कुराको पुनरावृत्ति मान्छेको तर्क इतिहासको प्रवृत्ति। भिर्छ दुई थान आँखाहरूमा आँसु, एकै ओठहरूमा मुस्कान। बुझ्दैन सभ्यता, थाक्छन् आँखाहरू, सुक्छन् ओठहरू। सुक्छन् आँखाहरू, थाक्छन् ओठहरू। नजरको अन्दाजहरूमा कैद छ मान्छेको चित्र, कैद छ मान्छेको चरित्र। हिसाब किताबको एक फैसलामा
अड्किन्छ जीवन यात्रा, यात्राको विरोधाभासपूर्ण मुस्कानलाई मनैदेखि माया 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 ए मन माया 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 ए मन माया। राम्रो है। कतिपय बिम्ब कति ठाउँमा सरल बगेछ, एउटा फरक कविता, मजा लाग्यो। अब हामी गजलतर्फ आउँ। साइमना श्रेष्ठ। हार्दिक आभार छ समयको लागि। गजल नै चाहिँ म भन्दिनँ, गजल जस्तै भावनाहरू कोर्ने प्रयास गर्छु र यसरी सुरु हुन्छ। अहिले जुन गजलमा परिभाषालाई लिएर हजुर हजुर प्रक्रियालाई लिएर जुन विवाद चलिरहेछ त्यसले गर्दा भन्नुभएको नै, त्यो भन्दा पनि मैले अझै पनि गजल नै लेख्न सकेको चाहिँ छैन जस्तो मलाई लाग्छ। त्यो भएर गजल जस्तै भनेको छु, भावनाहरू कोर्ने प्रयास गरेको। उर्दूमा हिन्दीमा पनि गजल नुमा भनेर भन्न थालेका छन्। त्यो गजल जस्तै त्यसको त्यो शीर्षक नै गजल नुमा भनेर लेख्न थालेका छन्। खास गरी बहरभन्दा बाहिर लेख्नेहरूले कसैले त्यो पनि गर्न थालेका छन्। गजल नै लेख्न चाहिँ कोसिस धेरै नै गर्नुपर्छ जस्तो लाग्छ। त्यो भएर पनि मैले यो नाम दिएको। सुरु गर्छु, यसरी सुरु हुन्छ। साँच्चै भगवान पुज्नेले मन्दिरमा आमा राख्छ, साँच्चै भगवान पुज्नेले मन्दिरमा आमा राख्छ, केही तस्बिरहरू आँखाले पर्दामा राख्छ। साँच्चै भगवान पुज्नेले मन्दिरमा आमा राख्छ, केही तस्बिरहरू आँखाले पर्दामा राख्छ। तिम्रो हातले सिउँदो रङ्गाउनु दुर्भाग्य भयो, तिम्रो हातले सिउँदो रङ्गाउनु दुर्भाग्य भयो, तिम्रो हातले सिउँदो रङ्गाउनु दुर्भाग्य भयो। के थाहा सिन्दुरले यो जिन्दगी तावामा राख्छ, केही तस्बिरहरू आँखाले पर्दामा राख्छ। साँच्चै भगवान पुज्नेले मन्दिरमा आमा राख्छ, सत्यता अँगाल्न सक्दैन झुटको व्यापार गरिबस्छ, सत्यता अँगाल्न सक्दैन झुटको व्यापार गरिबस्छ। यहाँ कंसको व्यवहार हुनेले नाम सुदामा राख्छ, के थाहा सिन्दुरले यो जिन्दगी तावामा राख्छ। आँसुले खुसीको घर किन्ने प्रयास अधुरो भएपछि, आँसुले खुसीको घर किन्ने प्रयास अधुरो भएपछि, आँसुले खुसीको घर किन्ने प्रयास अधुरो भएपछि, आश्वासनले यो जिन्दगीलाई भाडामा राख्छ। साँच्चै भगवान पुज्नेले मन्दिरमा आमा राख्छ, केही तस्बिरहरू आँखाले पर्दामा राख्छ। हिलोमै फुलेको फुल काफी छ दिलले चाहनेलाई, हिलोमै फुलेको फुल काफी छ दिलले चाहनेलाई, हिलोमै फुलेको फुल काफी छ दिलले चाहनेलाई। जसले केही पललाई रोज्छ उसले वासनामा राख्छ, राम्रो राम्रो आश्वासनले यो जिन्दगीलाई भाडामा राख्छ। साँच्चै भगवान पुज्नेले मन्दिरमा आमा राख्छ, केही तस्बिरहरू आँखाले पर्दामा राख्छ। धन्यवाद। मिठो गजल सबै शेरहरू उम्दा। हस्, अब आदर्श उमेश अवस्थी आदर्श कविता। एउटा कविताको एउटा हरफ उठाउँछु, त्यसपछि म कवितामा जान्छु। यो कविताको शीर्षक हो आमा रोएको रात। यसको एक हरफ उठाउँछु। मधुर शब्दले हृदयलाई बनाइदिन्छ बाँसुरी, मधुर शब्दले हृदयलाई बनाइदिन्छ बाँसुरी र बजाउँछ भित्रभित्रै गुलिया गीतहरू। कस्तो मिठो, हृदयले कुना कुनाबाट गाउँछ मधुर स्वरमा सुमधुर गीतहरू, तर अन्त्यमा झारिदिन्छ आँखाबाट नुनिला आँसुहरू। एक रात हामीले मागिरह्यौँ, आमाले थपिरहन्, खुब गुलियो लाग्यो। यति गुलियो चिज के रहेछ भनेर यसो हेरे कराईमा, कराईमा पानी बाहेक अरू केही थिएन। आफ्नो अगाडिको थाली हेरे, भाइ बहिनीको खाना हेरे, पुनः कराईमा हेरे र आमाको अनुहारमा हेरे। त्यो रात मैले आमाको अनुहारभन्दा ठुलो थोपा आँसु देखेँ। त्यही रात हो मैले पहिलो पटक आमा रोएको देखेको। गजब गजब। अब म कविताभित्र प्रवेश गर्छु दाइ। यो कविताको शीर्षक हो सम्झनामा। अब यहाँ पनि सुरु आमाबाटै भयो। गाउँमा छिन् आमा, मुगलानमा छन् बा, सहरको अँध्यारो खोजमा सुनौलो भविष्यको सपना हेर्दैछ छोरो।
आमा प्रत्येक दिन खाना खाने बेलामा सम्झिन्छन् छोरालाई, जब मुच्छिन् हातका औँलाले भात सम्झिन्छन् छोरालाई, र ओठमा गाँस नपुर्याउँदै थालीमै छोड्छिन् अनि भन्छन् आज के खायो होला मेरो छोराले। फेरि मुच्छिन्, फेरि सम्झिन्छन् छोरालाई, आँखाबाट तररर झार्छिन् आँसु र थालीमा भएको सेतो भातलाई आँसुले भिजाउँछिन्। बा कहिल्यै सम्झिँदैनन् खाने बेलामा छोरोलाई। कस्ता रहेछन् है। बा कहिल्यै सम्झिँदैनन् छोरालाई खाने बेलामा। बा जब उठाउनुहुन्छ पिठ्युमा पहाडभन्दा अग्लो भारी, जब बग्छ बाको निधारबाट तररर पसिनाको झरना, तब सम्झिनुहुन्छ छोरालाई र भन्नुहुन्छ हे ईश्वर, जति दुःख दिनु छ मलाई दे, मेरो छोरालाई यस्तो दुःख कहिल्यै नपरोस्, किनकि ऊ सानै छ। छोरो पनि खुब सम्झिन्छ बा आमालाई। पेट रित्तिने बित्तिकै आमा सम्झिन्छ, खल्ती रित्तिने बित्तिकै बा सम्झिन्छ। यति सम्झिन्छ कि छोरो आजकल यति सम्झिन्छ कि सहरमा बसेर बा आमा सम्झिँदा सम्झिँदै बा आमाको बुढेसकालको सहारा, बा आमाका बुढेसकालका सुख सुविधाका लागि सम्झिँदा सम्झिँदै छोरोले हेरिसकेको छ सहरमा सुविधा सम्पन्न वृद्धाश्रम। कसो पहिला त त्यो चित्रणले चाहिँ नि शब्दै पछि पंक्ति पछि भावुक बनायो र अन्तिमको त्यो टुङ्ग्याउनु चाहिँ झन् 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 डर लाग्दो, त्यो चाहिँ अर्कैतिर लग्यो। जस दुईटै उत्कृष्ट कविता, शब्द शब्दमै कविता थिए, यसो पनि भन्न सकिन्छ। कहिलेकाहीँ यस्तो पनि हुन्छ, समग्रमा त कविता हुन्छ तर हरेक शब्दमा पनि हरेक पंक्तिमा पनि कविता, त्यो विशेषता भएको। उमेशजी बडो सार्थक भयो भन्ने मलाई लाग्छ आजको हाम्रो बसाइ चारैजनाको यो। र पहिलो यो जुन हामीले राउन्ड गऱ्यौँ त्यसमा अन्तिममा यस्तो मिठो सुन्यो, सुरुवातमा त्यत्तिकै मिठो, र दुवैजना युवा सर्जकहरूको त्यत्तिकै आश लाग्दो। फेरि एकचोटि सविताजी, अब अलिकति मलाई अचेल म साहित्यिक कार्यक्रमहरूमा त्यति साह्रो गइरहेको हुन्न, तर तपाईँको आवाज चाहिँ एकदम चिरपरिचित जस्तो मलाई लाग्यो हैन। कतिको लेखाइ यो कार्यक्रमहरूमा प्रस्तुति तपाईँको त बढी होला, मेरो कम भएको छ, के छ? सरहरूको पहिलेको सक्रियताले नै अब इतिहास रचिसक्यो। कति भ्याउनुहुन्छ होला, तर हामीले सक्रिय नै देखिरहेका छौँ, खुसी लाग्छ। यहाँहरूकै प्रेरणाबाट हामीले थालेका हौँ। धेरै वर्ष पहिले यहाँलाई एउटा कार्यक्रममा निर्णायकको रूपमा देख्दाखेरि म प्रतियोगीको रूपमा थिएँ। अहिले सरलाई त्यो स्मरण छैन होला, म सम्झिरहेकी छु त्यो दिन। आज सरसँगै बसेर एउटा कार्यक्रममा यसरी रहन पाउँदा असाध्यै खुसी लागिरहेको छ। सायद त्यति बेलै पनि सुन्नुभएको थियो होला, किनभने यहाँ निर्णायक हुनुहुन्थ्यो, म प्रतियोगी थिएँ। र कति वर्ष अगाडिको? मलाई लाग्छ यो 2065 सालतिर हुनुपर्छ। पद्मकन्या क्याम्पसमा गजल प्रतियोगिता थियो। हो तपाईँ प्रथम हुनुभएको थियो त्यसमा सायद, सम्झिनु भयो? हजुर, म प्रथम भएको थिएँ। गजल थियो त्यो त? गजल, हजुर गजल। अहिले त्यो केही ल्याउनु भएको छ गजल वा त्यतिखेरको सम्झिनुहुन्छ? म सम्झिन प्रयास गर्छु थोरै, त्यही गजल। हजुर। र अर्को पुरा गजल सुनाउनेछु। हुन्छ। चढे उकालो झरे म बेसी, चढे उकालो झरे म बेसी, कतै तिमी भेटिए त हुन्थ्यो। समस्त बाधा समस्त पीडा
र प्यास यो मेटिए त हुन्थ्यो बनेर हावा बहेर टाढा अदृश्य बन्दै तिमी हरायौ बनेर हावा बहेर टाढा अदृश्य बन्दै तिमी हरायौ बनेर हावा बहेर टाढा अदृश्य बन्दै तिमी हरायौ म सम्झनाका छुपत्र कोर्दै कतै तिमी लेखिए त हुन्थ्यो समस्त बाधा समस्त पीडा र प्यास यो मेटिए त हुन्थ्यो। यही गजल थियो सर। शानदार। हुन्छ, अर्को पनि एउटा सुनाउनुहोस्। तर हामी आज त्यस्तै अलिकति परेछ, अलिकति छोटैमा हामी जान्छौँ होला है, पछिल्लो चरणमा पनि एउटा यीमा सिद्धिन्छ प्राय। मैले कवितातिर नै हजुर हुन्छ प्रयास गरेँ। भानु जयन्तीको सङ्घारमा छौँ हामी, त्यसैले एउटा भानुलाई नसम्झिकन चित्त बुझेन। पञ्चचामर छन्दको भानु बन्नुपर्छ भन्ने शीर्षकको रचना छ। म ओढ्छु स्वप्न व्योममा प्रदीप्त दिव्य भानु भई म ओढ्छु स्वप्न व्योममा प्रदीप्त दिव्य भानु भई बनौँ म भानु भक्त झै बनौँ म भानु भक्त कै बनौँ म भानु भक्त झै बनौँ म भानु भक्त कै कवित्व रक्त भानुको बगोस् नसा नसा भरी म भित्रको म भन्छ भानु बन्नु पर्छ है तिमी म भित्रको म भन्छ भानु बन्नु पर्छ है तिमी जुरुक्क उठ्न भन्छ ऊ अगाडि बढ्न भन्छ ऊ जुरुक्क उठ्न भन्छ ऊ अगाडि बढ्न भन्छ ऊ र भानु भक्त सम्झँदै उचाइ चढ्न भन्छ ऊ दगुर्न सक्दछौ त दौड नत्र पुग्दछौ हिँडी म भित्रको म भन्छ भानु बन्नु पर्छ है तिमी म भित्रको म भन्छ भानु बन्नु पर्छ है तिमी नरोप राग द्वेषको कुबीज काव्य फाटमा मुछेर वर्ण वर्णमा रहस्य भाव आत्मा र शब्द शब्द एकता उनेर लाउनु भनी म भित्रको म भन्छ भानु बन्नु पर्छ है तिमी म भित्रको म भन्छ भानु बन्नु पर्छ है तिमी असार भित्र सारको रहस्य फल्नु पर्दछ निराश भित्र आशको चिराग जल्नु पर्दछ असार भित्र सारको रहस्य फल्नु पर्दछ निराश भित्र आशको चिराग जल्नु पर्दछ परम्परा र धर्ममा नछर्नु व्यर्थ दुश्मनी म भित्रको म भन्छ भानु बन्नु पर्छ है तिमी उचाल ज्ञानका छुरा उमार काव्य आकुरा पवित्र भावका सिँढी चढेर भेट टाकुरा छ दिव्यता बनेर भेट काव्य कि तपस्विनी छ दिव्यता बनेर भेट काव्य कि तपस्विनी म भित्रको म भन्छ भानु बन्नु पर्छ है तिमी म भित्रको म भन्छ भानु बन्नु पर्छ है तिमी म भित्रको म भन्छ भानु बन्नु पर्छ है तिमी। वाह, शानदार।
मिठो। फेरि अघिकै क्रममा आउँ, राजु उपरकोटी भाइ। हजुर, कविता वा जे सुनाउनुहुन्छ? कविताको नाम बिम्ब विरोधाभास। स्वतन्त्रताको स्वच्छन्द सुललित कवितामा पन्छीलाई स्वतन्त्रताको बिम्बमा उभ्यायो कविले। बन्यो मुक्तिको आगो कविता, विरोधको कविता। पन्छीले लेख्थ्यो भने उसकै कविता बनाउन सक्छ आफूलाई कैदीको बिम्ब। त्यो कविता कस्तो होला? गजब गजब, राम्रो लाग्यो। ल अर्को पनि। अर्को कविताको नाम मनोमय। अतीत हुनु थियो मनको, वर्तमानको गर्तमा छु। सम्राट म हुँ, विधान मेरो छ एक आलाप। स्रष्टा दोषमा रम्छु प्राणको खेलले, गाउनेले गाउनु छ। मस्तिष्क त सबको पनि हुन्छ। मस्तिष्क त गजब गजब, सबको पनि सबको पनि हुन्छ। अझै एउटा अझै यत्रै? हुन्छ। कविताको नाम बाको सपना। दृश्य त धुमिल थियो मानसमा, स्पर्शको न्यानोपन नपाएको शरीरले, स्पर्शको न्यानोपन नपाएको शरीरले साथ कल्पिनु सुखद नहुँदो रहेछ। बा सपनीमै खोजे तिम्रो साथ, कल्पना र सपना कहाँ फरक रहेछन् र? अज्ञात छन् मलाई सजाएका तिम्रा सपना। म झस्किएँ बिउजिएँ, सम्भवतः तिम्रै साथ स्वर र स्पर्श थियो त्यो। मिलनको हरेक सपना सुन्दर नहुँदो रहेछ। गजब। आज मलाई साँच्चीकै बडो आनन्द आइरहेछ। एकदम मैले कल्पना गरे भन्दा फरक चिजहरू बडो मधुर अन्दाजमा, प्रस्तुतिहरू पनि कस्तो मिठो आवाज हैन, सबैको उहाँ गाउनु नै हुन्छ। उमेश भाइको आफ्नै किसिमको अदा, राजु भाइको त्यत्तिकै मिठो र साइमन बहिनीको गजल जस्तै। फेरि एउटा सुनौँ है। हस्, मैले मेरै जिन्दगीसँग हारेको हेर्न आउनुहोस्। मैले मेरै जिन्दगीसँग हारेको हेर्न आउनुहोस्। मेरो हारमा यो दुनियाँ हाँसेको हेर्न आउनुहोस्। गजब। मैले मेरै जिन्दगीसँग हारेको हेर्न आउनुहोस्। मेरो हारमा यो दुनियाँ हाँसेको हेर्न आउनुहोस्। न छुटकारा न साथ मिल्यो मलाई उसको, न छुटकारा न साथ मिल्यो मलाई उसको, न छुटकारा न साथ मिल्यो मलाई उसको। पानी बिनाको माछा तडपेको हेर्न आउनुहोस्। मैले मेरै जिन्दगीसँग हारेको हेर्न आउनुहोस्। पैसाले डढेर रहेछ कोट कालो भएको, पैसाले डढेर रहेछ कोट कालो भएको, पैसाले डढेर रहेछ कोट कालो भएको, पैसाले डढेर रहेछ कोट कालो भएको। न्यायसँगै दुखीको भाग्य डढेको हेर्न आउनुहोस्। मार्मिक। मेरो हारमा यो दुनियाँ हाँसेको हेर्न आउनुहोस्। मैले मेरै जिन्दगीसँग हारेको हेर्न आउनुहोस्। जिउँदो छँदा अँध्यारोसँग तर्किए झैँ गर्नुभयो, जिउँदो छँदा अँध्यारोसँग तर्किए झैँ गर्नुभयो, जिउँदो छँदा अँध्यारोसँग तर्किए झैँ गर्नुभयो। उज्यालो हुन्छ दागबत्ती दिएको हेर्न आउनुहोस्। न्यायसँगै दुखीको भाग्य डढेको हेर्न आउनुहोस्। मैले मेरै जिन्दगीसँग हारेको हेर्न आउनुहोस्। मेरो हारमा यो दुनियाँ हाँसेको हेर्न आउनुहोस्। धन्यवाद। सुन्दर मिठो गजल। र अब हामी अन्तिममा झन्डै आइपुग्यौँ। अलिकति उमेश भाइको सुनौ। दाइको चाहिँ मलाई छन्द कविता सुन्न मन थियो। छन्दमा लेख्नुहुन्छ? राम्रो लायक एक नै भुवनमा काफी हुने हो सदा। जस्तो चन्द्र पूजिन्छ एक जहिले तारा करोडौं हुँदा। ज्ञानी राख्छ समान मान मनुको
के शूद्र के ब्राह्मण पूजा वेद समान गर्छ उसले आगो हुँदै आरन गाग्री छन् भरिए प्रशस्त जलले आवाज दिन्नन् तब मान्छे यो चुपचाप बस्छ सजिलै बन्ने छ ज्ञानी जब चिन्छन् लोक विशेषले युग युगै सत्काम एउटा गरे ढुङ्गामा फल फल्छ मेहनतले बाँचिन्छ आनन्दले ढुङ्गामा फल फल्छ मेहनतले बाँचिन्छ आनन्दले आफ्नो बुद्धि प्रयोग गर्न नसके के गर्नु विद्या पढी अर्काका पिर माझ हाँस्दछ भने के भन्नु मान्छे भनी खाली केही नगरेर मेहनत नै के भेट्छु सोध्यौ कतै त्यस्तोमा मुख माझ बस्दछ सदा आएर माखो सिधै त्यस्तोमा मुख माझ बस्दछ सदा आएर माखो सिधै गर्छौँ वर्णन नामको र धनको मेरो भएको भनी गर्छौँ वर्णन नामको र धनको मेरो भएको भनी लक्ष्मीका पतिले निदाउनु पर्यो श्री शेष साई बनी भोग नै पर्दछ भाग्यको सब कुरा जस्तै प्रतापी भए आफै बुझ्नु न नीलकण्ठ शिवले माटो खरानी घसे आफै बुझ्नु न नीलकण्ठ शिवले माटो खरानी घसे। यो कविताको शीर्षक थियो दाइ कर्मज्ञानको दियो। गजब कर्मज्ञानको दियो। अब मलाई लाग्छ थोरै हामीले समय बचाएछौँ। 30 सेकेन्डमा के भन्न सकिन्छ? एउटा है उहाँको एउटादेखि दुईटा शेरले पुग्छ नदोहोऱ्याइकन तपाईँको एउटा अयो जस्तै कविताले पुग्छ उहाँले खोज्नुहुन्छ उहाँले सम्झिनुहुन्छ र तपाईँबाट सुरु गरौँ। राजु कामनाको कमल ओढिरह्यो मन कामनाको कमल ओढिरह्यो मन तापेपछि ज्ञानको चिता अग्नि ऊ मुस्कुरायो। गजब शानदार। राजु उपरकोटी र अब साइमना श्रेष्ठ। मैले 30 सेकेन्डको टाइममा मुक्तक नै वाचन गर्ने हुन्छ। मजाले जाओस्। हावामै चलिदिनेको ओहिरो लागेको छ खुसीले बलिदिनेको ओहिरो लागेको छ हावामै चलिदिनेको ओहिरो लागेको छ खुसीले बलिदिनेको ओहिरो लागेको छ आफन्तीलाई जिउँदै मरे के भनेको थिएँ आफन्तीलाई जिउँदै मरे के भनेको थिएँ श्रद्धाञ्जली दिनेको ओहिरो लागेको छ। गजब गजब। कस्ता डर लाग्दा कविहरू आज त हेत्तेरी सानसाना कुराहरू पनि कस्तो मजासँग भन्ने। अब सविताजी म पनि एउटा मुक्तकीय प्रयोगको हजुर एउटा श्लोक शार्दुलमै छ तर सुनाउँछु। जन्मिनन् कवि भ्रूणति नियमले घाँटी समाएपछि हत्या गर्दछ शब्दको कलमले खुट्टा कमाएपछि गर्जन्छन् जब बाघ सिंह रुखका झर्छन् स्वयं बादर जिउँदै मर्दछ भावना शरमले स्रष्टा डराएपछि जिउँदै मर्दछ भावना शरमले स्रष्टा डराएपछि। धेरै धेरै धन्यवाद। एकदम अन्तिममा सानो टुक्रा। सर्वप्रथम त हजुरप्रति हार्दिक आभार व्यक्त गर्दछु। तपाईँका अगाडि बसेर सुनाउनु पाउनु एउटा सौभाग्य हो। मेरो सबैभन्दा लामो कविता देशको माटो 50 पेजको एउटै कविता, त्यो कविताका 1 अरब लिन्छु। गायिका दिदी तपाईँले गाउनै लागेको गीतमा कहीँ कतै रुनु पर्ने भए या रोएको आवाज दिनुपर्ने भए
तपाईँले गाउनै लागेको गीतमा कहीँ कतै रुनुपर्ने भयो या रोएको आवाज दिनुपर्ने भयो दिनुपर्ने भए त्यो गीत आमालाई गाउन दिनु त्यो गीत आमालाई गाउन दिनुभयो भने तपाईँले बेकारमा झार्नु पर्दैन एक दिन आँसु अनि जीवनभर रोएर बाँचेकी आमाले रोएकै गीत गाइन् भने कस्तो भन्ला त्यो गीत एकदम मन परेको हो यो र यस्तो ठ्याक्क त्यो शब्द निस्केर यहाँ भन्दा यहाँ छुने यस्ता यस्ता कविताहरू हामीले सुन्यौँ। यसका लागि आज 4 जना कविहरू राजु उपरकोटी, साइमना श्रेष्ठ, उमेश अवस्थी आदर्श र सविता बराल 4 जनालाई धेरै धेरै धन्यवाद भन्दै आजको यो वाह क्यारमरुको काव्यात्मक बसाइबाट म धीरेन्द्र प्रेमर्सी पनि अर्को सातासम्मको लागि बिदा चाहन्छु। यहाँहरूको यो हप्ता सृजनामय, काव्यमय, आनन्दमय रहोस्। नमस्कार।